जिसमें से माँ बास नहीं भले कुबेला माँ बास्यो, जिसमें से माँ बास नहीं भले कुबेला माँ बास्यो, कलकलाउँदो वैसा मेरो तिमलाई के को चासो नि हजुर, तिमलाई के को चासो, सन कान्छा सुनको सीमा सुन छैन, पानी छ बैगुनीलाई गुलाउने बानी छ, ए मेलो बाबा बैगुनीलाई गुलाउने बानी छ। तपाईँको गुम्सिएर रहेको एउटा ठाउँमा मात्र सीमित भएको आवाजलाई हामीले पनि काठमाडौँसम्म लाने प्रयास गर्नेछौँ, र दर्शकहरूले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरेर लाइक गरेर तपाईँलाई काठमाडौँसम्म पुर्याउनु होला भन्ने हामीले पनि आशा गर्छौँ। मलाई पनि एउटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने भित्र मनमा चाहिँ लाग्छ कि लाग्दैन? लाग्छ नि, धेरै लाग्छ। मानौ तपाईँ इन्द्रेणीमा जानुभयो, तपाईँ इन्द्रेणीमा गइसकेपछि तपाईँलाई मनपर्ने कलाकार तपाईँले चाहिँ इन्द्रेणीमा कसँग गाउन चाहनुहुन्छ? म चाहिँ म राजु परियार दाईसँग उहाँसँग ईश्वरबाटै अनौठो वर पाएँ, अनौठो वर पाएँ, उता माया यताको घर पाएँ, हारे आफ्नै डराइले मन परेको त्यही टो काले थियो, खोस्यो खोस्यो पराइले। यो भिडियो अघिल्लो भिडियो हेरिसकेपछि चाहिँ के भन्नुभयो, कसरी चाहिँ तपाईँलाई व्यक्त गर्नुभयो त उहाँहरूको चाहिँ खुसी, के भन्नुभयो? धेरै खुसी हुनुभयो, राम्रो छ, अझै कोसिस गर अनि राम्ररी गाउँदै जाऊ, अब तिम्रो सानैदेखिको सपना पुरा हुँदैछ भनेर धेरै खुसी हुनुभएको थियो। कपालो कोरेर न जाऊ न मायाले एकालै छोडेर बोकेर फर्किन्छु, यति भन्देउ जीवन भर पर्खिन्छु, कपालो कोरेर। तपाईँले अत्याधिक मन पराइदिनु भयो कि विष्णु सुनारको घरमा छौँ हामी, उहाँलाई स्वागत गरौँ। धन्यवाद भाइ, हजुरलाई पनि। तपाईँको भिडियो अहिले युट्युबमा एकदमै दर्शकहरूले मन पराइदिनु भएको छ, तपाईँलाई यो भिडियो मन पराइराख्दाखेरि तपाईँलाई चाहिँ भित्रबाट कतिको खुसी हुनुहुन्छ? धेरै खुसी छु म। अनि अब त सुरुमै छौँ, पहिलो गीत एउटा तपाईँको सुनाऊ, त्यसपछि कुरालाई फेरि अगाडि बढाउला। बस रिडी खोला तारेसे रु रुमा हाम्रो भेट ती भाथ्यो, सुरुमा शिर फुल सिराको, शिर फुल सिराको मेरो मायालु गुलमी तिराको, तारे सिरु रुमा हाम्रो भेट ती भाथ्यो, सुरुमा शिर फुल सिराको, शिर फुल सिराको मेरो मायालु गुलमी तिराको, शिर फुल सिराको मेरो मायालु गुलमी तिराको। तपाईँको यति राम्रो स्वर छ, तपाईँलाई चाहिँ काठमाडौँ इन्द्रेणीसम्म अन्य दोहोरी कार्यक्रमहरूमा तपाईँलाई भित्रबाट जान मन, मलाई पनि एउटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने भित्र मनमा चाहिँ लाग्छ कि लाग्दैन? लाग्छ नि, धेरै लाग्छ। मानौ तपाईँ इन्द्रेणीमा जानुभयो, तपाईँ इन्द्रेणीमा गइसकेपछि तपाईँलाई मनपर्ने कलाकार तपाईँले चाहिँ इन्द्रेणीमा कसँग गाउन चाहनुहुन्छ?
म राजु परियार दाइसँग उहाँसँग गाउन त मैले अब चाहिँ उहाँ अब अग्रज कलाकार हुनुहुन्छ होइन, उहाँसँग टक्कर त नसकौँला तर चाहिँ इच्छा चाहिँ छ। भनेपछि तपाईँलाई राजु परियार एकदमै मनपर्छ? धेरै मनपर्छ। राजु परियारको सानैदेखि गीत सुन्नुहुन्थ्यो कि पछि आएर सुन्नुभयो कि कसरी? सुन्न मैले सबैको सुन्ने हो होइन, तर चाहिँ किन धेरै राजु परियार चाहिँ हजुरलाई किन चाहिँ अलिकति मलाई मनपर्छ भन्ने खालको किन लाग्यो त? उहाँको बोल्ने शैली होइन, उहाँको आवाज सुन्दाखेरि धेरै मोहित हुन्छु कि म। अब राजु परियारको कुरा आइराख्दा तपाईँले राजु परियारको एउटा थोरै टुक्का सुनाइदिनु होला दर्शकको लागि। एकान्तमा रुन मन लाग्यो, रुन मन लाग्यो, धेरै पछि सानोको याद आयो, हावा मिठो लम्जुङ्गे हो चिसा पानीको, किन आउँछ झझलको छोडी जानेको, मलाई मात्र तिर्सना हो मेरो सानोको, रुन मन लायो, रुन मन लायो, धेरै पछि सानोको याद आयो, हावा मिठो लम्जुङ्गे चिसा पानीको, किन आउँछ झझलको छोडी जानेको, मलाई मात्र तिर्सना मेरो सानोको। तपाईँले यति मिठो गीत गाइराख्दा तपाईँको घर परिवार, तपाईँको छोराछोरी, तपाईँको श्रीमान, तपाईँको छिमेकी, तपाईँको आफन्तीहरूले तपाईँलाई चाहिँ कतिको साथ सपोर्ट दिनुभएको छ? सबैले राम्रै साथ सपोर्ट दिनुभएको छ, सबैले राम्रो छ अगाडि बढ भनेर भन्नुहुन्छ। छोराले बाबुले भन्थ्यो नातिनु, मैले चाहिँ एक्लै गाउने बस्ने गरेको देखेर नातिनु मम्मी, म कमाएपछि मेरो पहिलो कमाइ चाहिँ तपाईँलाई गीत गाउनलाई जान्छु भनेर भन्थ्यो, अनि चाहिँ कहीँ न कहीँ आशा त रहन्थ्यो। तपाईँ काठमाडौँसम्म जानको लागि तपाईँको घर परिवारबाट सपोर्ट चाहिँ कतिको होला कि नहोला? होला, अवसर मिल्यो भने होला। के भन्नुहुन्छ श्रीमानले, तपाईँले यति राम्रो गीत गाइराख्दा अब चाहिँ काठमाडौँ गएर रेकर्डिङ गर्नुपर्छ, इन्द्रेडी जानुपर्छ भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ श्रीमानले छोराछोरीले? अब बच्चाहरूले त जानु भनेर उनीहरू त धेरै खुसी नै छन्, अब श्रीमानले नै गर्नुभएको छ सपोर्ट अहिले चाहिँ। अनि तपाईँको माइततिरबाट चाहिँ आमाले, अब बहिनीहरूले, भाइहरूले, दाइहरूले यो भिडियो, अघिल्लो भिडियो हेरिसकेपछि चाहिँ के भन्नुभयो, कसरी चाहिँ तपाईँले व्यक्त गर्नुभयो त उहाँहरूको चाहिँ खुसी, के भन्नुभयो? धेरै खुसी हुनुभयो, राम्रो छ, अझै कोसिस गर अनि राम्ररी गाउँदै जाऊ, अब तिम्रो सानैदेखिको सपना पुरा हुँदैछ भनेर धेरै खुसी हुनुभएको थियो। तपाईँ सानैबाट यो गीत क्षेत्रमा हुनुहुन्थ्यो, सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो, सानो सानोमा चाहिँ आमा बुवाले, उतापट्टि आमा बुवाले, भाइ बहिनीहरूले चाहिँ कसरी चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्थ्यो? अब मैले गाउँदा उर्दा चाहिँ रेडियोहरू बजेको सुन्दाखेरि पनि गीत आछ जाऊ सुनेर बस भन्ने, अनि चाहिँ गाउँदाखेरि गाऊ गाऊ लुकेर गाउनु पर्दैन, देखी देखी गाऊ भन्ने, एक्लै गाउँथेँ नि, एक्लै हुँदा गाउने, अनि चाहिँ डराउनु पर्दैन हामीले देखेर गाउँदा हुन्छ भन्नुहुन्थ्यो। अनि सानोमा चाहिँ स्कुलमा पनि गाउने गर्नुहुन्थ्यो? एकपटक मात्रै गएको थिएँ स्कुलमा, चाहिँ म अलि डर लाग्थ्यो, लजाउँथेँ कि, अनि एकपटक मात्रै प्रतियोगितामा गएको थिएँ, अनि सेकेन्ड भएर साथी थियो एकजना। अहिले चाहिँ हाम्रो दर्शकको लागि चाहिँ अर्को गीत पनि एउटा गाइदिनुहोस् न। हस्, धनको भारी बोकेर
यति भन्देऊ जीवन भर पर्खिन्छु कपालो कोरेर न जाऊँ मायाले एकालै छोडेर बोकेर फर्किन्छु यति भन्देऊ जीवन भर पर्खिन्छु कपालो कोरेर न जाऊँ मायाले एकालै छोडेर। यता यहाँको बुवा मम्मीले चाहिँ तपाईँलाई के भन्नुहुन्छ गीत गाउने कुरामा चाहिँ गाउनुपर्छ के भन्नुहुन्छ यता चाहिँ बुवा मम्मीले? सासु ससुरा भन्नुभयो उहाँहरूलाई खासै बारेमा थाहा छैन, अलि गीतै गाउँछ भने थाहै छैन, गीत गाउँछ भन्ने थाहा छ। धेरै कुराकानी गर्नभन्दा पनि अब हाम्रो दर्शकको लागि चाहिँ फेरि अर्को गीत तपाईँले चाहिँ सुनाइदिनु होला। ईश्वर बाटै अनौठो बार पाएँ, अनौठो बार पाएँ, उता माया एताको घर पाएँ, हारे आफ्नै डराइले मन परेको त्यो टोकाले थियो, खोस्यो खोस्यो पराइले अनौठो बार पाएँ, अनौठो बार पाएँ, ओ त माया एताको घर पाएँ, हारे आफ्नै डराइले मन परेको त्यो टोकाले थियो, खोस्यो खोस्यो पराइले। तपाईँले सेन्टिमेन्टल गीत धेरै गाउनु त रहेछ, तपाईँलाई खास सेन्टिमेन्टल गीतमा चाहिँ अलिकति मन चाहिँ किन गयो? खै अब त्यो त मलाई पनि थाहा छैन, मलाई त्यस्तै मनपर्छ, म त्यस्तै टाइपको भएर होला सानैबाट चाहिँ यस्तै खालको गीत सुन्नुभयो। अनि कुरा भइसक्यो, अब एउटा फेरि हाम्रो दर्शकहरूको लागि एउटा सानो टुक्का गीत सुनाइदिनु। झिसमिसेमा बस्ने भाले कुबेलामा बस्यो, झिसमिसेमा बस्ने भाले कुबेलामा बस्यो, कलकलाउँदो भैँसो मेरो तिमलाई के को चासो नि हजुर, तिमलाई के को चासो, सन कान्छा सुनको सीमा सुन छैन, पानी छ बैगुनीलाई गुलाउने बानी छ, ए मेलो बाबा बैगुनीलाई गुलाउने बानी छ। तपाईँको गुम्सिएर रहेको एउटा ठाउँमा मात्र सीमित भएको आवाजलाई हामीले पनि काठमाडौँसम्म लाने प्रयास गर्नेछौँ, र दर्शकहरूले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरेर लाइक गरेर तपाईँलाई काठमाडौँसम्म पुर्याउनु होला भन्ने हामीले पनि आशा गर्छौँ। तपाईँलाई काठमाडौँ लान हामीले पनि सकौँला। अन्तिममा चाहिँ तपाईँलाई चाहिँ मैले भन्न छुटाएको, तपाईँलाई भन्न मन लागेको कुरा के छ? त्यस्तो अहिले मनमा चाहिँ केही छैन है, त्यस्तो केही छुट्टा छु भन्ने कसैले पनि नराम्रो नसोचिदिनु होला, अब पहिलो पहिलो चोटि बोलेको हो होइन, मैले चाहिँ केही कुरामा बिरा छु भने मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ कुनै कतिपय कुरामा अब यस्तो भनेन भन्ने पनि हुन्छ होइन, अब सुरु सुरुमा बोल्दा खासै केही आउँदैन नि त, केही छ भने सरी भन्न चाहन्छु। तपाईँको इन्द्रिणी जाने चाहनालाई, काठमाडौँ जाने चाहनालाई चाहिँ सबैले मिलेर प्रयास गर्नुहुनेछ, हाम्रो दर्शकले मैले सबैले भन्दै अहिलेका लागि चाहिँ बिदा माग्छु। हस्, धन्यवाद।